सुदूर पश्चिम प्रादेशिक कार्यालय अन्तर्गत हामी कहाँ अहिले नौवटा जिल्ला रहेका छन् यसमध्ये धेरैजसो विद्युतको माग भनेको तराईको जिल्लाहरू कैलाली कञ्चनपुरमा बढी छ अरू सात जिल्लाहरू पाहाडी जिल्लाहरू त्यहाँ चाहिँ त्यति विद्युतको अहिले माग चाहिँ छैन लगभग पाहाडी जिल्लाहरूमा एक मेगावाट जति लोड भए पुग्छ भनेपछि हाम्रो तराईको दुईवटा जिल्लामा साठी पैँसठी मेगावाट खपत हुन्छ स्पेसली कैलालीमा चाहिँ खास गरी कैलालीमा अलिक उद्योगहरू घरेलु उद्योग र अलिकति मिडियम के अरे मजला खालको उद्योगहरू राइस मिलहरू क्रसर उद्योगहरू बिस्कुट फ्याक्ट्रीहरू मैदा मिलहरू भएकोले कैलालीको उच्चतम माग भनेको पैँतिस मेगावाट जति पुग्छ भने त्यस्तै कञ्चनपुर जिल्लामा पनि सानो उद्योगहरू छन् र एउटा क्रसर उद्योग छ तिन सय कि चार सय केबीसम्मको ठुलो भनेको त्यही हो अरू चाहिने दुई सय केबीका र सय केबी पचास केबी सानसानो उद्योगहरू गरेर झन्डै झन्डै पच्चिस के तिस केबीसम्म तिस मेगावाटसम्म कञ्चनपुरमा गरेर टोटलमा चाहिँ नि सत्तरीदेखि पचहत्तर मेगावाट लोड भएपछि हामीलाई पुग्छ यसमा विद्युत आपूर्ति चाहिँ अब हाम्रो आन्तरिक चमेली हाइड्रो पावर छ तिस मेगावाट उत्पादन गरिरहेछ त्यस्तै निजी पावर पारसहरू अपी भयो नौगाट भयो यिनीहरूले साढे सोह्र मेगावाट त्यस्तै बजाङमा जिउलीघाट एक मेगावाट र कालङ्गा पैँसठी मेगावाट चाहिँ अन्डर कन्स्ट्रक्सन निर्माणाधीन अवस्थामा रहेको छ र अरू सानो दुई सय तिन सय किलोवाटको माइक्रो हाइड्रोबाट पनि लगभग अलिअलि उत्पादन भएर झन्डै झन्डै पचास मेगावाट जति हाम्रो आन्तरिक उत्पादन छ भने पचास मेगावाट विद्युत चाहिँ चा भारतको टनकपुरबाट हामीले आयात गरिरहेका छौँ र हाम्रो धेरैजसो विद्युत आपूर्ति भनेको टनकपुरबाट भइरहेछ भारा र यो हामी सबै राष्ट्रिय लाइनमा जोडेको हुनाले हाम्रो आन्तरिक खपत पनि राष्ट्रिय लाइनमा जोडिया हुन्छ र बार भारतबाट आउने पावर पनि राष्ट्रिय लाइनमा यो हामी झन्डा झन्डै अहिले चाहिँ कोवलपुर सुर्केसीमा ए लाइनबाट विद्युत आपूर्ति भइरहेको अवस्था हो अहिले सुदूरपश्चिममा धेरै ठुल्ठुलो उद्योगहरू छैन अब हामीले बढी भएको विद्युत खपरलाई प्रयोग गर्नलाई उद्योगहरूलाई प्रोत्साहन दिनलाई प्रचार प्रसार पनि गरेका थियौँ र गर्ने क्रममै छौँ यद्यपि अहिले केही समयको लागि रुस र युक्रेनको लडाइँले गर्दाखेरि अलिकति हामी केही सङ्कट आउँछ कि भनेर हेरिरहेका मात्रै पर्खिरहेका छौँ सुदूरपश्चिममा नेपाल सरकारले घोषणा गरेको अध्यक्ष क्षेत्र छैन त्यसैले उद्योगहरू एकै ठाउँमा छैनन् छरपटेर रहेका छन् त्यसैले हामीले चाहिँ अलग अलग ठाउँमा गरेर विद्युत सप्लाई दिनुभन्दा कुनै पर्टिकुलर ठाउँमा कुनै खास क्षेत्र चाहिने औद्योगिक क्षेत्र भएको भए चाहिँ त्यो ठाउँमा हामीले ठुल्ठुलो सबस्टेसन बनाएर विद्युत आपत्ति एकैचोटि दिनु सहज हुन्थ्यो त्यस्तो क्षेत्र चाहिँ अहिले छैन बनेको छैन बन्ने त यद्यपि बन्ने क्रममा चाहिँ छ दुई तिन महिना अगाडि चाहिँ यो कैला कञ्चनपुरको बेदकोट नगरपालिकाभित्र एउटा दैजी छेला भन्ने ठाउँ छ त्यहाँ चाहिँ सर त्यो नगरपालिका चाहिँ यसलाई चाहिँ औद्योगिक क्षेत्र पर्छ भनेर उहाँहरूले माग गर्नुभएको थियो तर औद्योगिक क्षेत्र घोषणा भएको छैन र अनि त्यस्तै चाहिँ आन... कहिलेलाई पनि यो जुन महेन्द्र राजमार्गको उत्तर दक्षिणतिर रा। खाली जग्गा जमिनमा औद्योगिक क्षेत्र बनाइदिनु पऱ्यो घोषणा गरिदिनु पऱ्यो भनेर यहाँ उद्योगीहरूले माग चाहिँ गरेका छन् तर यो पनि सम्बोधन भएको अवस्था छैन अब यो सबै प्राइभेट निजी क्षेत्रले भन्दा पनि नेपाल सरकारले पनि यसमा सहयोग गरिदियो भने जस्तो हाम्रो बैतडी जिल्लामा पनि एउटा खरिढुङ्गा भन्ने त्यो पाउँछ र त्यस्ता विभिन्न अरू अरू ठाउँमा पनि के तामाका फलामका खानेहरू पनि छन् यी चिजहरू उत्खनन भयो यहाँ सिमेन्ट फ्याक्ट्री अथवा यस्तै चिजहरू स्थापना भयो भने विद्युतको माग पनि बढ्छ र हामी कहाँ यहाँ अहिले उत्पादन हुन गइरहेका विभिन्न हाइड्रो पावरबाट जुन विद्युत उत्पादन हुन्छ त्यसलाई पनि खपत गर्न सजिलो हुन्छ यो सबैमा अब निजी क्षेत्रको प्लस नेपाल सरकारको पनि यसमा सहयोग आवश्यक छ र यसमा विद्युतले सहजीकरणको कार्य मात्र गरिरहेको छ अहिले र विद्युत प्राधिकरण आफ्नै धेरै ठुलो खुँजी लगानी गर्न नसक्ने भएकोले किन भन्दाखेरि विद्युत प्राधिकरणलाई त आफ्नो जति लगानी गर्छ यसले आफ्नो इन्फ्रास्ट्रक्चरमा लगानी लगानी गर्छ लाइन निर्माणमा हाइड्रो पावर बनाउने कुरामा यस्ता कुराहरूमा चाहिँ निर्माणमा लगानी गरिरहेको छ तर उद्योग स्थापना गर्ने उद्योग बनाउने त्यो गर्ने कार्य चाहिँ निजी क्षेत्र या नेपाल सरकारले गरिदियो भने चाहिँ विद्युत आपूर्ति पनि हुन्छ खपत पनि हुन्छ त्यस्तो <देश्टों> निवेदन यहाँ छैन यहाँ अब अहिलेसम्म आएको भने म्याक्सिमम् दुई सय किलोवाट तिन सय किलोवाट चार सय किलो आठ भन्नु यो त हामीले तुरुन्तै जुन दिन माग्यो त्यही mm. मा दिन चाहिँ mm. हामीले त्यहाँ एप्रुभल गरेर छौँ इभन तेत्तिस केपीमा पनि हाम्रो यहाँ उद्योगहरू छैन यहाँ खालि एघार हजार भोल्टेज लाइनमा यही चार पाँच सय केपी लोड माग्ने ग्राहकहरू उद्योगहरू मात्रै छन् त्यो उहाँहरूको माग चाहिँ सहजै के अरे पुरा भइरहेको छ अहिले त्यस्तो कतै के अरे विद्युत आपूर्ति नपाएर रोकिएको चाहिँ छैन र त्यस्तो ठुलो उद्योगहरू पनि यहाँ अहिले आइरहेको अवस्था छैन यो त के हो भने समयको क्रममा हाम्रो लोड चाहिँ बढ्दै जान्छ जस्तो हामी उपभोक्ताहरूको पनि क्रय शक्ति बढेपछि हाम्रो पनि घरमा जाने एसीहरू जडान गर्ने के अरे ग्यासको सट्टामा बिजुलीमा खाना पकाउने आइरन चलाउने विभिन्न इलेक्ट्रिकल इक्विपमेन्टहरू प्रयोग गर्नु गर्दाखेरि हाम्रो पनि आफ्नो आन्तरिक खपत पनि बढ्छ त्यसले गर्दाखेरि यो धेरै वर्षदेखि जुन अपग्रेड नभएको अवस्था थियो त्यसलाई चाहिने त्यो बेला चाहिँ जस्तो तिन एमबिएको ट्रान्सफर्महरू आठ एमबिएको ट्रान्सफर्म साँचानसानो थिए कि तिनीहरूलाई चाहिँ अब समयको क्रममा चाहिँ अहिले चाहिँ हामी क्षमता बढाउँदै बिस एमबी तिस एमबिए गरिरहेका छौँ लोड हारहरी सालना जुन दस प्रतिशत या पन्ध्र प्रतिशत हिसाबले जुन बढ्ने क्रम हो त्यो चाहिँ सुदूरपश्चिम पनि चालु छ त्यो हिसाबले हामीले त्यही त्यही अनुसारले लाइनको क्षमता ट्रान्सफोर्ट क्षमता पनि बढाउनु पर्ने हुन्छ अहिले त अब हाम्रो सुदूरपश्चिममा भनेको चाहिँ सबैभन्दा बढी विद्युत उत्पादन हुने क्षेत्र पनि जलविद्युत क्षेत्र नै हो र मलाई लाग्छ सुदूरपश्चिम पनि जलस्रोतको अपार भण्डार छ यसबाट हामी धेरै हाइड्रो पावर उत्पादन गर्न सक्छौँ र हामीले सबै उत्पादन गरेको सबै विद्युत चाहिँ यही देशमा यही क्षेत्रमा खपत गर्नुपर्छ भन्ने पनि छैन यसलाई हामी बाहिर पनि एक्सपोर्ट गर्न सक्छौँ विदेशतिर भारततिर र यता हाम्रै देशमा पनि अन्य क्षेत्रमा पनि यसलाई चाहिँ खपत गर्न सकिन्छ र सुदूरपश्चिममा पनि जस्तो अब उत्पादन धेरै भएर अब जुन इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट भइरहेछ सडक बाटोघाटो बन्ने क्रम चाहिँ बढी भइरहेछ र त्यही अनुसारले विद्युत प्राधिकरणले पनि नयाँ नयाँ लाइनहरू निर्माण काम गरिरहेछ जस्तो एक सय पच्चिस केपीलाई अब अपग्रेड गर्ने तेत्तिस खेपीका नयाँ नयाँ लाइनहरू बनाउने अब एक सय पच्चिस खेपी लाइनलाई अझ बढाएर जस्तो अहिले भनौँ न हाम्रो राष्ट्रिय लाइन चाहिँ एक सय पच्चिस खेपी लाइन चाहिँ यता डोटी अछामतिर पुगेको छैन बाजेसम्म पुगेको छैन त अहिले तेत्तिस केपी लाइनमा लामो लाइनमा हामी विद्युत आपूर्ति गरिरहेको छौँ त्यसले गर्दाखेरि भोल्टेज प्रब्लमहरू पनि समय समय देखिन्छ यसलाई सुधार गर्दा विद्युत प्राधिकरणले एक सय बत्तिस केपी या दुई सय बिस केपीको लाइन बनाउने क्रम जारी रहन्छ सबै ठाउँमा र त्यही अनुसारले चाहिँ यहाँका व्यक्तिहरूले जुन अहिले अब उद्योगहरू खोल्ने नयाँ नयाँ अब सानै मात्रामा भए पनि उद्योगहरू खोल्ने क्रम चाहिँ बढिरहेको छ र यी उद्योगहरू बढ्दै गयो भने त यहाँको खपत पनि बढ्दै जान्छ त्यस हिसाबले अब तिन सय मेगावाट त नहोला तर अहिले जुन हाम्रो सत्र मेगावाट छ यसलाई चाहिँ डेढ सय मेगावाटसम्म चाहिँ खपत चाहिँ यही क्षेत्रमा गर्न सकिन्छ बाँकी रहेको विद्युत त हामीले अन्य क्षेत्रमा खपत बढाउनुपर्छ या बाहिर अरू देशतिर चाहिँ चा, एक्सपोर्ट निर्यात चाहिँ गर्नुपर्ने चा। हुन्छ यो त सरकारको नीति हो तर के छ भन्दाखेरि हामी हाम्रो देश नेपाल भनौँ तिनतिरैबाट भारतले घेरिएको छ सुदूरपश्चिममा त भन्नुहुन्छ भने पश्चिमदेखि लिएर दक्षिणसम्म पुरै भारत छ र हाम्रो प्रत्येक नाकानाकामा इन्टर कनेक्टेड लाइनहरू पनि छन् जस्तो यहीँ पनि धनगढीमै पनि पलियारसँग हाम्रो के लाइन कनेक्सन छ टनकपुरमा एक सय बत्तिस खेपी कनेक्सन छ त्यस्तै जुलाघाट बैतडी बैतडीको जुलाघाटमा दार्चुलाको दार्चुल्लामा पनि हामी एघार हजार लाइन अथवा तेत्तिस केपी लाइनमा इन्टर कनेक्टेड छौँ र यतातिर त्यही भएर चाहिँ नि अब नेपाल सरकार र भारत सरकारको सहमति भयो भने समझदारी भयो भने भारतमा त ठुलो ऊर्जाको सङ्कट छ क्राइसिस छ त्यहाँ त हामीले देखेका छौँ कि अब पारिपट्टि चाहिँ के अरे युपी र उसमा चाहिँ बिहारमा चाहिँ विद्युतको चाहिँ धेरै माग बढी छ त्यहाँ विद्युत एनर्जी नपाएर धेरै के अरे लोडसेडिङ भएको अवस्था पनि सुनिन्छ चा। तसर्थ चाहिँ यताबाट बढी भएको विद्युत चाहिँ दुई सरकार बिच सहमति भए चाहिँ मजाले त्यो निर्यात चाहिँ गर्न सकिन्छ शत प्रतिशत विद्युतीकरण गर्ने हाम्रो योजना छ दुई वर्षभित्र भन् बन, भनिएको थियो तर कारण के हो भन्दाखेरि अब यो सुदूरपश्चिममा धेरैजसो भूभाग पहाडी भूभाग छ र त्यहाँ शत प्रतिशत विद्युतीकरण गर्दाखेरि अलिक बढी खर्चिलो छ यसको लागि धेरै बजेटको आवश्यकता छ र यो यो कार्यको लागि भनौँ एडिबी अथवा वर्ल्ड ब्याङ्क र अन्य निकायहरू एबिबीहरूले पनि सहयोग गरिरहेका छन् र हाम्रो चाहिँ अहिले शत प्रतिशत विद्युतीकरणलाई अझै दुई वर्ष अझै थपिन्छ होला किन भन्दाखेरि यति अत्यधिक बजेटको माग छ अब हाम्रो बस्ती चाहिँ एकै ठाउँमा घना बस्ती छैन बस्ती छरिएर बसेको छ अब कतै दस घर बिस घर पनि छरिएर बसेका छन् अब हामी प्रत्येक ठाउँमा घर घरमा विद्युत पुर्याउने भने चाहिँ अब घरहरू चाहिँ टाढा भएको बस्ती टाढा भएको बेलामा अब लाइन गा पुर्याउँदाखेरि त्यो रकम चाहिँ धेरै आवश्यक पर्छ अब यो यसको लागि जुन हिसाबले बजेट माग गरेको छ त्यति बजेट चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो पुँजीबाट दिन सक्दैन र विद्युत प्राधिकरणले पनि त्यही हिसाबले बजेट दिन सकेको छैन र हामीले बाहिर अरू निकायलाई गुहारिरहेको अवस्था हो जब हामी शत प्रतिशत विद्युतकरणमा जान्छौँ त्यसपछि मात्रै हामीले अघि तपाईँले भन्नुभयो जस्तो जुन विद्युत उत्पादन हुने कुरा त्यसलाई खपत कसरी गर्ने भन्ने कुरो त्यो पनि प्राकृतिक हिसाबले बढ्दै जान्छ विद्युत पुगेपछि त्यो इन्फ्रास्ट्रक्चर कुरा गरेँ मैले सडक विद्युत पुगेपछि हरेक चिजहरूको चाहिने विकास हुने क्रम हो त्यसपछि र विद्युत पुगेपछि नयाँ नयाँ उद्योगहरू पनि खोल्न सक्ने भए नयाँ नयाँ व्यवसाय पनि फैला के अरे फस्टाउन सक्ने भए त्यस्तै जाने बजारहरू पनि विकास हुने भए पाहाडतिरका पनि अहिले पाहाडतिर सबै मानिसहरू रोजगारीको लागि कि त भारत जाने कि विदेश जाने र आफ्नो ठाउँमा बस्न नसक्ने अवस्था छ किन भन्दाखेरि बाटोघाटो छैन बिजुली छैन खानेपानी छैन यी विभिन्न समस्याले गर्दाखेरि यहाँका मानिसहरू बाहिरतिर पलायन भएको अवस्थामा यदि हामीले चाहिने विद्युत प्राधिकरणले घर घरमा विद्युत पुर्याउनु सक्यो भने यसले चाहिँ त्यहीँ स्वरोजगार उत्पा उत्पादन गर्छ बाहिरका गएका व्यक्तिहरू पनि आएर आफ्नै देशमा चाहिने विभिन्न किसिमका उद्योगहरू खोल्छन् चलाउँछन् यसले गर्दाखेरि हाम्रो विद्युत खपत पनि बढ्छ यो त अब आश्वस्त पार्नलाई त नेपाल विद्युत प्राधिकरण उच्च व्यवस्थापनले नै गर्नुपर्ने हुन्छ होला यो स्थानीय लेभलमा प्रादेशिक था, लेभलमा त्यो कुरो नि मैले चाहिँ धेरै आश्वस्त गर्न सक्दिनँ त हामीले त के भन्ने भने हामी यो ठाउँलाई शत प्रतिशत विद्युतकरण चाहिँ गर्छौँ त विद्युतकरण गरेर जति विद्युत चाहिने खपत गर्दछ त्यति खपत गर्ने अब उत्पादन त्योभन्दा अझ बढी हुँदै जान्छ भने त त्यसलाई त हामीले हाम्रो राष्ट्रिय लाइन त छँदैछ राष्ट्रिय लाइन एक सय पच्चिस खेपीको लाइन चाहिँ हाम्रो यो हाइवे चाहिँ जोडिएकै छ भने उहाँहरूले जुन नेपाल विद्युत प्राधिकरणसित पिपिए गर्नुहुन्छ एग्रिमेन्ट गर्नुहुन्छ त हामी विद्युत पालनले खत गरिरहेकै अवस्था हो कि यो विद्युत त हामी यहाँ खपत हुने चाहिँ यता खपत गर्छौँ बाँकी रहेको त मैले अघि भने जस्तै अब अरू क्षेत्रमा जस्तो पूर्वतिर बढी ठुल्ठुलो उद्योगहरू छन् त्यता जान्छ र यहाँ पनि अब खपत प्रणाल्नलाई ठुल्ठुलो उद्योगहरू यता पनि आउन सक्छन् त्यो ठाउँमा र उहाँहरूलाई त हामीले भन्दा के हो भने अब नेपालको त अब यो शान्ति भयो कुनै किसिमको युद्ध भएन अथवा चाहिँ यो आन्तरिक कल भएन विकास बढ्दै गयो भने यो क्रममा जुन हिसाबले हामी पहिलाभन्दा अहिले जुन हिसाबले अगाडि बढिरहेछौँ त्यो हिसाबले त यहाँको पनि हरेक ठाउँमा चाहिँ विद्युतको माग त बढ्दै जान्छ र विद्युत त यस्तो क्षेत्र हो जहाँ लगानी गरेर चाहिँ कहिले पनि खेर जाँदैन एकचोटि सुरुमा ठुलो क्यापिटल पुँजी लाग्छ होला खर्च त्यो हुन्छ तर पछि त्यो पाँच छ वर्षपछि त त्यो खालि त्यो के के भन्छ त्यसलाई चाहिँ पूर्णत पर भइहाल्छ त्यो रकम चाहिँ लागेको खर्च चाहिँ र त्यसपछि त हाइड्रो पावरबाट जति पनि हामी इनर्जी उत्पादन गर्छौँ त्यो त हाम्रो नाफामै आउँछ त भनेपछि यसमा लागेर कुनै किसिमको घाटा हुन्छ अथवा हामी डुब्छौँ भने त्यो उद्योगीहरूले या उत्पादनकर्ताहरूले त्यस्तो नसोचे हुन्छ